दूषितकरान्नवनीरदावात् पीताम्बरादर्णबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेतात् कृष्णात् किमपि तत्त्वमहं न जाने। नेपाल टाइम्स हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म ज्योतिष दृष्टिमा सोमनाथ गुरागाईं हार्दिक स्वागत र अभिनन्दन गर्दछु। आज पनि म फेरि राशिफल लिएर आएको छु। आजको राशिफल हेरेर तपाईँहरूले आजको दिनचर्या कस्तो रहनेछ त्यसप्रति जान्न सक्नुहुनेछ। आज मिति 2080 साल पौष 19 गते, तदनुसार 4 जनवरी 2024 बिहिबारको दिन रहेको छ। सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्यास्त 5:20 हुनेछ। आज हस्ता नक्षत्र र चन्द्रमा कन्या राशिमा रहेका छन्। आज अष्टमी तिथि बेलुका 6:41 त्यसपछि नवमी तिथि लाग्नेछ। अशुभ समय राहुकाल दिउँसो 1:17 सुरु भएर 2:45 रहनेछ। यमघण्टक बिहान 6:56 सुरु भएर 8:14 रहनेछ। गुलिककाल बिहान 9:31 सुरु भएर 10:51 रहनेछ। यो अशुभ समयको बेलामा कुनै पनि नवीन कर्मको सुरुवात नगर्नुहोला। शुभ समय लाभ र अमृत मेला मध्याह 12:09 सुरु भएर दिउँसोको 1:27 रहनेछ। शुभ बेला अपराह्न 4:04 सुरु भएर 5:22 रहनेछ। सूर्यास्तपछि अमृत बेला 5:22 सुरु भएर 7:04 रहनेछ। शुभ बेला भएको बेलामा लाभ र अमृत बेलामा कुनै पनि नवीन कर्मको शुभारम्भ गर्दाखेरि आगामी दिनहरूमा शुभ परिणाम मिल्ने गर्दछ। अब लागौँ राशिफलतर्फ। मेष राशि हुनुभएका महानुभावहरूलाई आजको दिन चुनौतीपूर्ण रहेको छ। आज कुनै पनि काम गर्दाखेरि ध्यान दिएर काम गर्नुहोला र साथै आर्थिक लेनदेनमा पनि ध्यान दिनुपर्ने देखिएको छ। सामान्य चोटपटक घाउ खटिराहरू पनि हुन सक्नेछ। शारीरिक अस्वस्थता पनि देखिएको छ। धेरै परिश्रम गर्नुपर्ने रहेको छ। आजको दिन अत्यन्त नै परिश्रम गर्दा मात्रै तपाईँले अल्प लाभ लिन सक्नुहुनेछ। वृष राशि हुनुभएका महानुभावहरूलाई आजको दिन शुभ दिन रहेको छ। कुनै पनि कामहरू गर्दा तपाईँलाई अत्यन्त नै सजिलैसँग काम हुँदै जानेछ। भाग्यले साथ दिनेछ र साथै तपाईँको उज्जवल भविष्य पनि रहेको छ। परिवारले साथ दिनेछन् र सन्तानबाट सुख प्राप्ति हुने पनि देखिएको छ र व्यापार बिजनेसमा लगानी गर्दाखेरि आगामी दिनहरूमा तपाईँलाई लाभ हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आज लामो दूरीको यात्रा पनि हुन सक्नेछ र साथै कर्मको सम्मान पनि हुन सक्नेछ। मिथुन राशि हुनुभएका महानुभावहरूलाई आजको दिन सामान्य दिन रहेको छ। जुन तपाईँले काम गर्नुहुन्छ त्यस कामलाई नै गरिराख्नुहोला। नवीन कामको शुभारम्भ गर्दाखेरि तपाईँलाई जोखिमपूर्ण कामहरू आइलाग्न सक्नेछन्। धनको हानि हुन सक्नेछ। त्यसर्थ जुन काम गर्दै हुनुहुन्छ त्यसैमा नै टिकेर काम गर्नुहोला र साथै आफ्नो कर्ममा मन लगाएर काम गरिरहनुहोस्। तपाईँलाई आगामी दिनहरूमा लाभ मिल्नेछ। कर्कट राशि हुनुभएका महानुभावहरूलाई आजको दिन शौर्य र पराक्रम देखाउनु पर्ने दिन रहेको छ र साथै तपाईँले धेरै नै परिश्रम गर्दा त्यसको फल मिल्नेछ र परिवारले साथ दिनेछन्। भाइ बहिनीहरूको पनि जिम्मेदारी आउन सक्नेछ। पुलिस प्रशासनमा हुनुभएका महानुभावहरूलाई जोखिमपूर्ण कामहरू पनि आउन सक्नेछन्। सचेत भएर काम गर्नुहोला र साथै लामो दूरीको यात्रा विदेश यात्रा हुने पनि सम्भावना देखिएको छ र कर्मको मान सम्मान पनि मिल्न सक्नेछ।
सिंह राशि हुनुभएका महानुभावहरूलाई आजको दिन परिवारसँग संयोग मिलाएर बस्नुपर्ने दिन रहेको छ। भोलि वचनबाट तपाईँले आफ्नो कामहरू निकाल्दै जान सक्नुहुनेछ। भोलि वचनमा मिठोपन ल्याउनु भयो भने तपाईँको कामहरू बन्दै जानेछन् र साथै प्रेम सम्बन्ध सुमधुर रहनेछ। व्यापार बिजनेसमा तपाईँलाई आंशिक लाभ मिल्ने देखिएको छ र तपाईँको वैवाहिक सम्बन्ध सुमधुर रहनेछ। काम गर्दै जाँदाखेरि तपाईँलाई कामबाट सुख प्राप्त हुनेछ र साथै सामान्य शारीरिक कष्ट नेत्र पीडा पनि हुन सक्नेछ। ध्यान दिनुहोला। कन्या राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै शुभ दिन रहेको छ। तपाईँले जुन काम सोच्दै हुनुहुन्छ त्यो काम तपाईँको आज बन्ने सम्भावना देखिएको छ। परिवारले साथ दिनेछन् र कुनै पनि जोखिमपूर्ण कामहरू आउन सक्नेछ। धैर्यताका साथ काम गर्दै जानुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ र सन्तान पक्षबाट पनि लाभ देखिएको छ। विद्यार्थी वर्गहरूको लागि आजको दिन शुभ दिन रहेको छ। शैक्षिक क्षेत्रमा लाभ मिल्न सक्नेछ। वैवाहिक सम्बन्ध सुमधुर रहनेछ र भक्ति मार्गतिर पनि तपाईँलाई मन लाग्न सक्नेछ र साथै कर्म गर्दै जाँदाखेरि परिवारमा समाजमा मान सम्मान मिल्ने देखिएको छ। तुला राशि हुनुभएका महानुभावहरूलाई आजको दिन सङ्घर्षपूर्ण दिन रहेको छ। कुनै पनि कामहरू गर्दा तपाईँले सावधानी भएर काम गर्नुहोला। व्यर्थको भागदौड हुन सक्छ। आर्थिक लेनदेनमा पनि तपाईँलाई हानि हुन सक्नेछ र साथै शत्रुहरूले पनि तपाईँलाई आघात गर्न सक्नेछन्। त्यसप्रति सचेत रहेर बस्नुहोला र सामान्य झैँ झगडाहरू पनि आउन सक्नेछ। मानसिक चिडचिडापन परेशानी पनि हुन सक्नेछ। सचेत रहेर बस्नुहोला। वृश्चिक राशि हुनुभएका महानुभावहरूलाई आजको दिन सौहार्दपूर्ण दिन रहेको छ र आज तपाईँले खुसियालीका साथ काम गर्दै जानुहुनेछ र तपाईँले गर्नुभएको कामको आज परिश्रम मिल्ने देखिएको छ र साथै तपाईँलाई मान सम्मान पनि हुनेछ र तपाईँको आत्मबल पनि बढेर आउनेछ। परिवारले साथ दिनेछन्। शारीरिक स्वास्थ्यता पनि देखिएको छ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। विद्यार्थीहरूको लागि विद्या क्षेत्रमा अत्यन्त नै शुभ दिन रहेको छ। अगाडि बढ्नुहोस् र साथै शेयर बजारमा लगानी गर्नुहुन्छ भने त्यसमा पनि तपाईँलाई आगामी दिनहरूमा लाभ देखिएको छ। धनुराशि हुनुभएका महानुभावहरूलाई आजको दिन कामको सुपरिणाम मिल्ने देखिएको छ। तपाईँले कर्म गर्दै जानुहोस्। तपाईँको काम बन्दै जानेछ र समाजमा गाउँमा सम्मान मिल्ने पनि देखिएको छ र त्यसले गर्दा तपाईँको आत्मबल बढेर आउनेछ र उज्जवल भविष्यको लागि शैक्षिक क्षेत्रमा अधिक मन लगाएर काम गर्दाखेरि तपाईँलाई अत्यन्त नै लाभ हुनेछ र व्यापारी वर्ग र स्वरोजगारीको खोजीमा हुनुहुन्छ भने त्यसमा पनि आजको दिन तपाईँलाई लाभ मिल्ने देखिएको छ र आफ्ना पिता माताको सम्मान गर्नुहोस्। वयोवर्गको सम्मान गर्नुहोस्। प्रणाम गर्नुभयो भने तपाईँका ग्रह बाधाहरू नष्ट भएर जानेछन् र अगाडि बढ्ने तपाईँलाई योग मिल्ने देखिएको छ। मकर राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै रमाइलो दिन रहनेछ। जोसिला कामहरू गर्दै जानुहुनेछ र उत्साह र पराक्रमले काम गर्दै जाँदा तपाईँको कर्म क्षेत्रमा अत्यन्त नै आत्मबल बढेर आउनेछ। सानो दूरीको यात्रा हुन सक्नेछ। घरमा माङ्गलिक कर्महरू हुन सक्नेछन् र साथै भक्ति मार्गमा पनि तपाईँलाई रुचि लाग्न सक्नेछ र साथै तपाईँलाई परिवारले साथ दिनेछन् र तपाईँको मान सम्मान बढ्नेछ। विद्यार्थीहरूको लागि आजको दिन अत्यन्त नै शुभ दिन रहेको छ। अगाडि बढ्नुहोस्। आगामी दिनहरूमा तपाईँलाई ठुलो लाभ मिल्न सक्नेछ। कुम्भ राशि हुनुभएका महानुभावहरूलाई आजको दिन चुनौतीपूर्ण दिन रहेको छ। तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यस काममा तपाईँलाई पूर्ण सफलता आज मिल्ने योग देखिएको छैन। त्यसकारणले सावधानीपूर्वक काम गर्नुहोला। आर्थिक लेनदेन गर्दाखेरि पनि सचेत रहेर गर्नुपर्ने
देखिएको छ। काम गर्दै जाँदा विघ्न बाधाहरू आउन सक्नेछन्, झन्झटहरू पनि आउन सक्नेछ र झैँ झगडाहरू पनि हुन सक्नेछन्। त्यसप्रति सचेत रहेर बस्नुहोला। मीन राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै सुखपूर्ण दिन रहेको छ। वैवाहिक सम्बन्ध सुमधुर रहनेछ र रमाइलो दिन रहनेछ। तपाईँ आज सानो यात्रा रमाइलो गर्नको लागि निस्कनु सक्नुहुनेछ। परिवारले साथ दिनेछन् र साथै तपाईँ आज रोमान्टिक मुडमा पनि हुनुहुन्छ र तपाईँले आज साझेदारीमा काम गर्दाखेरि तपाईँलाई आगामी दिनहरूमा लाभ मिल्न सक्नेछ र साथै तपाईँको आत्मबल व्यक्तित्वको विकास भएर आउनेछ। अगाडि बढ्नुहोस् र साथै मित्रहरूले पनि तपाईँलाई साथ दिनेछन्। हस्त दर्शकवृन्द, आजको लागि यति नै। हजुरले राशिफल हेरिराख्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।